আদরণীয় দর্শক মহানুভাবর নমস্কার। সন 2024 আয়োজন হুনে আইসিসি অন্ডর 19 বিশ্বকাপ ক্রিকেট কো এশিয়া ক্ষেত্র ছনল প্রতিযোগিতা নেপাল হুনে বতাইয়ে পনি প্রতিযোগিতা ভনে ইউএই মা হুনে ভাইকো ছ। আইসিসি রে এসএসসি লে আধিকারিক রূপে আয়োজক রাষ্ট্র কো ঘোষণা নগরে পনি ইউএই কা সঞ্চার মাধ্যম র অন্তর্জাতিক ক্রিকেট নিউজ পোর্টাল হরুলে ছনল প্রতিযোগিতা নেপাল বাট ইউএই সরেকো জনায়েকো ছ। কুনে পনি প্রতিযোগিতা সঞ্চালন হুদা ঘরুলু টোলি লাই হোম গ্রাউন্ড কো নিকে ফায়দা হুনে ভাই পনি বিশ্বকাপ ছনল জস্তো প্রতিযোগিতা নেপাল মা আয়োজন हुन नसक्नु निकै दुःखद पक्ष रहेको छ। आजको सामग्रीमा हामी नेपालमा किन उक्त प्रतियोगिता हुन सकेन र विश्वकप छनौटमा कुन कुन देशले सहभागिता जनाउँदैछ भन्ने विषयमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै किसिमका जानकारीका लागि हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। उमेर समूहको विश्वकप छनौटको एसिया क्वालिफायर प्रतियोगिता नेपालमा हुने सम्भावना रहे पनि अब भने उक्त सम्भावना ज्यादै कम देखिएको छ, किनभने अन्तर्राष्ट्रिय क्रिकेट न्युज पोर्टलहरूले यो प्रतियोगिता नेपालमा नभई युएईमा हुने जनाएको छ। तर अहिलेसम्म आइसिसी र एसिसीले आधिकारिक रूपमा आयोजक राष्ट्र र खेल तालिका भने सार्वजनिक गरिसकेको छैन। एसोसिएट राष्ट्रहरूका गतिविधि तथा खेल तालिकाबारे जानकारी दिने सिजार स्पोर्ट्सले आगामी 2023 फेब्रुअरीमा उक्त प्रतियोगिता युएईमा हुने उल्लेख गरेको छ। नेपाल क्रिकेट संघ क्यानले केही समय अघि अन्डर 19 विश्वकप छनौट प्रतियोगिता नेपालमा गर्न आइसिसी सकारात्मक रहेको दावी गरेको थियो। नेपालको सीमित भौतिक संरचना र सुविधाका कारण प्रतियोगिता युएई सरेको बताइएको छ। यसैबीच उक्त छनौट खेल्ने सबै राष्ट्रको टुङ्गो लागिसकेको छ। छनौटमा नेपालले डिभिजन 2 आएका 2 टोलीसहित 6 टोलीसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। डिभिजन 2 बहराइन, भुटान, साउदी अरब, ओमान, कतार, हङकङ, सिङ्गापुर र थाइल्यान्ड रहेका थिए। यी 8 टिमबाट शीर्ष 2 टिममा रहेका सिङ्गापुर र हङकङ डिभिजन 1 प्रवेश गरेका छन्। यी टिमले डिभिजन 1 रहेका टिमसँग प्रतिस्पर्धा गर्नेछ। डिभिजन 1 नेपाल, युएई, मलेसिया, कुवेत रहेका छन्। यस डिभिजनबाट शीर्ष 1 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। आयोजनाको स्थल तय नभएको यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउने भएको छ। प्रतियोगितामा सहभागी 16 टिम मध्ये 11 टिम छनौट भइसकेका छन्। बाँकी 5 टोली भने छनौटबाट आउने भएको छ। यसै वर्ष वेस्ट इन्डिजमा भएको अन्डर 19 विश्वकपमा शीर्ष 11 रहेका टिम आगामी विश्वकपका लागि सिधै छनौट भइसकेका छन्। छनौट हुने 11 मुलुकमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, इङ्ल्यान्ड, अस्ट्रेलिया, अफगानिस्तान, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, आयरल्यान्ड र जिम्बाब्वे रहेका छन्। 5 टोली भने एसिया, अफ्रिका, युरोप, अमेरिका तथा इस्ट एसिया प्यासिफिकबाट सम्मान 1-1 टिम रहनेछन्। नेपालले विश्वकपमा स्थान बनाउन 6 टोली रहेको एसिया क्षेत्रको डिभिजन 1 जित्नुपर्नेछ। दर्शक महानुभावहरू, विश्वकप छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगिता नेपालमा हुन नसक्नुलाई तपाईँ के भन्नुहुन्छ र के नेपाली युवा टोलीले यसपटक विश्वकपमा स्थान बनाउन सक्ला? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला। हामी अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।